को तालैमा नाचमा ज छमा यो चाहिँ यसलाई के भन्छन् भने नि गुम्बा डाँडा, यस गुम्बा डाँडा, वी आर इन द गुम्बा डाँडा। सो गाइस, यहाँ धेरै हिउँ परेको छ, एकदमै चिसो भएको महसुस भइरहेको छ। यस यहाँ हेर्नुहोस् हिउँहरू, हिउँ परेर पुरा सेतो भएको छ डाँडा काँडा, हिमाल जस्तै बनियो। सर सर एकदमै बाइक कुदाइरहनु भएको छ, उहाँ एकदम वेल एक्सपिरियन्स ड्राइभर हो। कुनै आफूलाई महसुस हुनेवाला छैन। हेर्नुहोस् यो तुसारो परिरहेको छ, माथि एकदमै चिसो भएको छ, एकदमै चिसो। सो गाइस, मैले एकदमै यो क्यामेरा पक्रने अवस्थामा छैन भन्दै अनि राख्दछु। उहाँ भन्छ कि इट्स 2 किलोमिटर।
पर देउराली के छ सर सर यात्रा कस्तो भइरहेछ ल ल के सर तलबाट पनि स्याँस्याँ गर्दै आइजानु भएको छ भोटे कुकुर गरौँ गरौँ ओ यो सर हेलो यात्रा यात्रा कस्तो हुँदैछ हिउँमा कतिको चिप्लेटी हिउँमा कतिको चिप्लेटी खेल्नुभयो यो सम्बत 2021 को डिसेम्बर अन्तिम दिन आज पाथीधरा माताको पाउमा हामी आफ्नो माथ टेकाउन आइपुग्यौँ एकदमै बाहिर जाममा जमेको छ तपाईँहरू देख्न सक्नुहुन्छ यो हिउँ चाहिँ लगभग 2 फिटभन्दा माथि छ हामी पनि हिउँको बाटो छिचोल्दै छिचोल्दै आएको हो 5 फिट भनेको चाहिँ मद्दत हो यति छैन होइन सरासरी एकदमै आफ्नो फोटोग्राफीमा लिप्त हुनुहुन्छ यहाँ अरू दर्शनार्थीहरू कोही पनि छैनन् हामी मात्रै छौँ भेरी कोल्ड डे सो तपाईँहरू देख्न सक्नुहुन्छ अब यहाँ सरासरले क्यामेरा म सरासरतिर फोकस गर्छु होइन